नेपालको सबैभन्दा चर्चित धार्मिक पर्यटकीय गन्तव्य हो गोसाइँकुण्ड। 4380 मिटर उचाइमा अवस्थित गोसाइँकुण्डमा विशेष गरी जनै पूर्णिमाको समयमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक साथसाथै प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस गन्तव्यमा कसरी कुन समयमा जाने र के सावधानी अपनाउने भन्ने बारे हामी यस भिडियोमा बयान गर्दैछौँ। हिमालयन उद्धार सङ्घद्वारा हरेक वर्ष गरिने स्वास्थ्य शिविरको टोलीको रूपमा हामी पनि गोसाइँकुण्डको लागि अगाडि बढ्छौँ। हामी चाहिँ काठमाडौँबाट गोसाइँकुण्डको लागि हिँड्दैछौँ। यहाँ आज है बिहान 7 बजिरहेको छ। अहिलेसम्म अल्प दिदी पनि हुनुहुन्छ, त्यही भएर चाहिँ रमाइलो भइरहेको छ हामीलाई। रसुवा जिल्ला स्थित लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने गोसाइँकुण्ड पुग्नको लागि मार्गहरू भने प्रशस्त छन्। धुन्चे, सुन्दरीजल, मेलम्चे ग्याङ वा हेलम्बु गरी विभिन्न स्थानबाट गोसाइँकुण्डको यात्रा तय गर्न सकिन्छ। हामी भने यीमध्ये सबैभन्दा बढी यात्रा गरिने धुन्चेको मार्ग हुँदै गोसाइँकुण्ड जाँदैछौँ। धुन्चे पुग्नको लागि काठमाडौँबाट निजी वा सार्वजनिक गाडीको प्रयोग गर्न सकिन्छ। ल अब हामी यहाँ ठ्याक्क धुन्चे पुग्ने बेलामा हाम्रो गाडी बिग्रेको छ। हामीसँग सुरज दाई, दिपेन्द्र दाई, पिके दाई र अनुपमा दिदी हुनुहुन्छ। रमाइलो रहेछ यतातिर चाहिँ। अहिले अब मोटरसाइकलहरू दाइ यहाँनिर टलमा आएको रहेछ। रमाइलो भइरहेछ अहिलेसम्म पनि। काठमाडौँबाट करिब 6 घन्टाको यात्रा तय गरेपछि हामी रसुवाको सदरमुकाम धुन्चेमा आइपुग्यौँ। साउन 20th है 2079। अहिले चाहिँ गोसाइँकुण्डको सिजन, गोसाइँकुण्ड भन्दा पनि जनै पूर्णिमाको सिजन छ र हामी चाहिँ गोसाइँकुण्डको लागि चाहिँ जाँदैछौँ। यो चाहिँ धुन्चे बजारमा छौँ हामी अहिले र भोलि चाहिँ हामी गोसाइँकुण्डको लागि हुन्छौँ। यहाँबाट हाम्रो टिम चाहिँ अब गोसाइँकुण्ड पनि हामी गोसाइँकुण्डको भ्यू पनि इन्जोय गर्नेछौँ। प्लस गोसाइँकुण्ड जाँदाखेरि कसैलाई केही प्रब्लम भयो बिच बाटोमा भने हेल्थ प्रब्लमहरू पनि एड्रेस गर्दैछौँ हाम्रो टिमले। हाम्रो यो हिमालयन रेस्क्यु एसोसिएसनको टिम छ र या वी आर एक्साइटेड फर टुमोरो। लेट्स गो। हेलो, अहिले चाहिँ हामी हाम्रो होटलबाट निस्केर एपिएफमा चाहिँ हामी गेमो ब्यागको डेमोन्स्ट्रेसन र हल्का इन्ट्रोडक्सनको लागि चाहिँ हामी डाक्टर अनुपमा, डाक्टर प्रसन्न, डाक्टर सुरज कण्डेलसँग निस्केको छौँ। हामी अहिले एपिएफको अफिस जाँदैछौँ। अनि त्यसपछि उहाँले पम्प गर्दै एकजनाले चाहिँ पम्प गरिराख्ने। यसरी गर्नुहोस्, यसरी यो चाहिँ यो भल्भ हो, यो रिलिज यो चाहिँ भल्भ हो। यसले चाहिँ भित्र बसेको हावालाई फाल्छ है। आज 21 साउन 2079 हामी चाहिँ गोसाइँकुण्डको लागि हिँड्दैछौँ। बिहान अहिले 8 बजेको छ र वेदर चाहिँ एकदम कुहिरो लागिरहेको छ। हेर्दै जाऊँ कस्तो हुन्छ हाम्रो यात्रा। अहिले यो पानी परिरहेको मौसममा जुवा चाहिँ धेरै आउने भएको हिसाबले एउटा टेक्निक चाहिँ युज गर्न सकिन्छ, जसमा चाहिँ तितेपाती लगाइरहेको हाम्रो साथीहरूले तितेपाती लगाएर जुवालाई चाहिँ रिपेल गर्नको लागि चाहिँ तितेपाती युज गरिरहेको छ। ल दिदीलाई दिन्छु, बाँडेर खाऊ है। हेलो अर्को सुरज भाइ, आनस भाइ, हाम्रो दिपेन्द्रजी। जय शम्भु बाबाजी।
पहिलो दिनको पैदल यात्रा धुन्चेबाट चन्दनबारीसम्मको हुनेछ। साउन महिनाको झरीले गर्दा खोलानाला बढेको हुने र बाटोहरू चिप्लो हुने भएकोले सावधानीपूर्वक अगाडि बढ्न जरुरी हुन्छ। गोसाइँकुण्डको पानीबाट बगेको नदी, बीचमा आइरहने झरनाहरू, साना खोलानाला, काठका कच्ची पुल र व्यापार व्यवसायको लागि बनाइएको अनगिन्ती थर्पुहरू हुँदै हाम्रो यात्रा अगाडि बढ्छ। देउराली हो। हामी चाहिँ धुन्चेबाट 3 घन्टा उकालो हिँडेर देउरालीमा आइपुगेका छौँ। हुन्छ हुन्छ। देउरालीमा खाजा खाएर अगाडि बढ्दा पुगिने यो हुसुने हुसुले भरिएको जङ्गल पनि आकर्षक नै थियो। फाइनल्ली यो चाहिँ चन्दनबारी हो आजको हाम्रो स्टप। लगभग 5 घन्टा जति हिँड्यो हामी धुन्चेबाट। बिचमा देउरालीमा एउटा स्टप लियो र अहिले चाहिँ चन्दनबारी आइपुग्यो। हामी आज चाहिँ यहीँ बस्छौँ र भोलि चाहिँ हामी लौरीबिनाको लागि जान्छौँ। हामी हजुरलाई पर्खिँदै थियौँ। हामी चाहिँ आज चन्दनबारीबाट हिँड्दैछौँ। आज चाहिँ हामी लौरीबिना हाम्रो स्टेसनमा नेक्स्ट स्टेसनमा हामी जाँदैछौँ। आज चाहिँ घाम लागेको छ, त्यही भएर आज चाहिँ एकदम वेदर पनि एकदम खुलेको छ। हिजो चाहिँ दिनभरि कुहिरो नै कुहिरोमा हिँड्नु परेको थियो। यो चाहिँ चन्दनबारी र चोलाङपाटीको बिचको फेमस जुका झर्ने जङ्गल हो। यो चाहिँ माथि रुखहरूबाट जुका चाहिँ झर्छ भन्ने चाहिँ सुने हो, तर आज चाहिँ खासै पानी परेको छैन, त्यही भएर जुका पनि झरेको छैन। सो यो चाहिँ चोलाङपाटी हो। हामी चाहिँ चन्दनबारीबाट चोलाङपाटी आइपुगेका छौँ। यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेर लौरीबिनातिर तर्फ जान्छौँ। जनै पूर्णिमाको सिजनमा भिड पनि धेरै नै छ। उच्च हिमालमा जाँदा पाउरोटी चिया नखानु, डाइरिया हुन सक्छ माथि एजित्रो लैजानु। कति वर्ष हुनुभयो अरे तपाईँ? 71 वर्ष। अनि कतिचोटि आउनु भएको यसपालि? यो अहिलेसम्म 13 साल। 13 चोटि आइसक्नु भयो? 13 चोटि। ए आज कहाँ बस्नुहुन्छ त? आज उही पुग्छ। आज गोसाइँकुण्डै पुग्नुहुन्छ? पुग्छ। फेरि लेख लाग्ला नि त, फेरि चाँडै गयो त। अनि बिस्तारै जानुपर्छ नि त, भरे पुगिहाल्छ। भोलि एकदशी हो, सोमबार पनि भोलि नआउने, त्यहाँबाट फिर्ता सवारी। 2500
फाइनली हामी लौरीबिना आइपुगेका छौँ। अहिले चाहिँ जताततै हुस्सु लागिरहेछ, अलिअलि पानी पनि परिरहेछ। आज चाहिँ हामी यहीँ बस्नेछौँ, हाम्रो आजको स्टेसन यही हो। भोलि चाहिँ हामी अनि गोसाइँकुण्ड जानेछौँ। सामान्य रूपमा कसिएर हिँड्ने हो भने 2030 मिटर उचाइमा अवस्थित धुन्चेबाट 4380 मिटर उचाइमा अवस्थित गोसाइँकुण्ड एकै दिनमा पुगिन्छ। तर यसरी चाँडो चाँडो उचाइ चढ्नु भनेको लेख लाग्ने समस्या निम्त्याउनु हो। चाँडो चाँडो उचाइमा चढ्दा लेख लाग्ने समस्याका लक्षणहरू जस्तै टाउको दुख्ने, वाकवाकी लाग्ने, शरीर आलस्य हुने, खान मन नलाग्ने समस्याहरू देखिने प्रबल सम्भावना हुन्छ। यी सबै समस्या निम्तिन नदिनको लागि उचाइमा जाँदा बिस्तारै जानुपर्छ। तेस्रो दिनको पैदल यात्रामा मात्र गोसाइँकुण्ड पुग्ने गरी हामी लौरीबिनाबाट उकालो यात्रा सुरु गर्छौँ। घाम लागेर मौसम खुलेको हुनाले गणेश हिमाल र लाङटाङ हिमालको दृश्य अवलोकन गर्ने मौका पनि हामीले पायौँ। बुद्ध मन्दिरबाट माथि उकालो लागेपछि झरना र कुण्डहरूको दर्शन गर्दै हामी अगाडि बढ्छौँ। सुरुमा सरस्वती कुण्डको दर्शन गर्न पाइन्छ। भिड धेरै भएकोले साँघुरो बाटोमा मानिसहरूको ट्राफिक जाम नै भएको पनि पाइयो। अलिकति माथि उक्लिएपछि गोसाइँकुण्ड नजिकै रहेको भैरव कुण्ड हुँदै हामी अगाडि बढ्छौँ र त्यसमाथि हामी आफ्नो गन्तव्य गोसाइँकुण्ड आइपुग्छौँ। फाइनली यो चाहिँ गोसाइँकुण्ड ताल हो। यहाँ चाहिँ हामी अब 4-5 दिन बसेर यहाँ चाहिँ हाम्रो स्वास्थ्य शिविर चल्नेछ। यहाँ चाहिँ भक्तजनहरू दर्शनको लागि आउने जाने क्रम जारी छ। हिन्दू धर्म अनुसार सत्ययुगमा समुद्रको मन्थनपछि उत्पन्न कालकोट विषले संसार जल्न लाग्दाखेरि भगवान शिवले त्यसलाई सेवन गर्दा त्यसको पीडा सहन नसकेर जीव शान्त बनाउनको निम्ति पत्नी पार्वतीको माइत हिमालयतर्फ लागेको र नीलाद्रि पर्वतमा त्रिशूल गाडी पानी पिएका थिए। त्रिशूल गाडिएको 3 धारेबाट बनेको पानीबाट गोसाइँकुण्ड निर्मित भएको थियो र यसै कुण्डमा भगवान शिवले शयन गरेका थिए। कुण्डमा अझै पनि शिव भगवान लेटिरहेको अवस्थामा देख्न सकिने विश्वास छ। यो चाहिँ गोसाइँकुण्ड हो। गोसाइँकुण्डको वरिपरि यहाँ थर्पुहरू देख्न सकिन्छ। त्यसपछि गोसाइँकुण्डको यो तलतिर भागमा रहेको यो अर्को कुण्ड, यो चाहिँ भैरव कुण्ड हो। बिहानको 4:30 बजेको छ। यहाँ देख्न सकिन्छ मान्छेहरूको भिड। आज जनै पूर्णिमाको दिनमा गोसाइँकुण्डमा नुहाउनको लागि भक्तजनहरूको ओहिरो छ। जनै पूर्णिमाको दिनमा भने बिहान 4 बजेबाट नै यस पवित्र तालमा नुहाउने कार्य हुँदो रहेछ। यस कुण्डमा स्नान गरेपछि शरीरको रोगव्याध हट्ने र परिवारमा पनि खुसियाली छाउने विश्वास छ। यो चाहिँ भगवान शिवले त्रिशूल काट्नु भएको स्थान हो, जहाँबाट निस्किएको पानी गएर गोसाइँकुण्ड तालमा मिसिन्छ।
हिन्दू धर्म साथसाथै बोन धर्म मान्ने तामाङ समुदायमा पनि गोसाइँकुण्ड तालको उत्तिकै महत्त्व छ। तामाङ समुदायका मानिसहरू झाँक्री र बाजागाजासहित गोसाइँकुण्ड पुग्ने गरेको देखियो। हालमा नुहाउँदा चिसो पानीले कठ्याङ्ग्रिएका र लेक लाग्ने समस्याले बिरामी हुनुभएका मानिसहरूको उपचार पश्चात केही समय निकालेर हामीले पनि तालमा स्नान गऱ्यौँ र फिर्ता हुनुभएका यात्रीहरू सँगसँगै हामी पनि ढुन्चेतर्फ ओह्रालो लाग्यौँ।